के हो जनजाति भने? दलित भने के हो? नेपाली भन्दा हुँदैन। जुन शब्दले तपाईँको क्लास डिस्क्रिमिनेसन गर्छ त्यो शब्दलाई तपाईँले पनि उच्चारण नगर्नु। होइन, समाजमा छ नि त जनजाति, आदिवासी छ, दलित छ, त्यो भइन्जेलसम्म त तपाईँको चाहिँ सङ्घर्ष भइरहन्छ। मैले अघि तपाईँलाई के भने भन्दाखेरि सुन्नु न, मैले अघि भनेको कुरा तपाईँ याद गर्नुहुन्न रहेछ क्या। म चाहिँ तपाईँको चाहिँ नि दार्शनिक हिसाबले बोलेर आउँछु क्या, तपाईँले त्यो याद गर्नु न। हामीलाई सुन्नु न, हामीलाई जम्मा 3टा कारणले विभाजन गरेको छ। हामीसँग हिमाल, पहाड, तराई, वन जङ्गल, नदी नाला, ताल तलय, खनिज सब थोक छ र पनि हामी गरिब किन छौँ भन्दा हामीलाई 3टा कारणले विभाजन हामीलाई गरेका छन्। पार्टी, जाति र धर्म है। जाति चाहिँदैन, सुन्नु न तपाईँ जातिको फेरि कुरै गर्नु भयो। हाम्रो देश नेपाल बहुजाति बहुधार्मिक मुलुक होइन, त्यही भएर त मैले भन्दैछु। तपाईँ किन जातिको विरोध गर्नुहुन्छ? सुन्नु न, जातिको विरोध मैले गरिनँ। तपाईँ फेरि कुरै बुझ्नु भएन कि पश्चिममा जनतालाई भन्नुहोस्। यहाँनिर तपाईँ सुने पो भन्नु त, सुन्दै हुन्न। जातिको कारणले गर्दाखेरि पनि हामी विभक्त छौँ होइन। जाति कारण विभक्त छ कि छैन? जातिको कारणले राजनीति भएको छ कि छैन? छ नि त। जाति भोट प्राप्त गरेर तपाईँ सुन्नु न, फर्का साम्पाङले जाति मत प्राप्त गरे होइन धर्म? त्यो होइन। कसले भन्यो? राम्रो काम गर्छ भनेर दिएको हो। तपाईँलाई जिताउन जातिको भूमिका छैन। छेत्री बाहुनले पनि थुप्रोले भोट दिनु भएको छ नि। मेरै श्रम अभियानमा पनि थुप्रो हुनुहुन्छ मेरो सहकर्मीहरू। कहाँ त्यो जातको कुरा गरेर हो? यही त कुरा छ त। जातको कारणले फुटाइदिएको छ। अब जातिबाट फेरि फुटेन भने पार्टी लगाइदिएको छ। एमाले भनेको छ, कङ्ग्रेस भनेको छ होइन। अनि धर्म पनि लगाइदिएको छ। तर धर्म चाहिँ टटकार रूपमा राजनीतिक हिसाब किताबले आएको छैन, त्यो भित्रबाट आएको छ होइन। र यो 3टा कारणले गर्दाखेरि चाहिँ हामी एक ठाउँमा आएर काम गर्दैन। एक ठाउँमा आएर काम नगर्नु भने एकछिन एक ठाउँमा आएर काम नगर्नु, एक ठाउँमा आएर काम नगर्नु भनेकै, एक ठाउँमा आएर काम नगर्नु भनेकै देशको उन्नति नहुनु। मैले आज जे श्रमदानमा चलाइरहेको छु नि, त्यहाँ म जातको कुरा गर्दिनँ, पार्टीको कुरा पनि गर्दिनँ, धर्मको कुरा पनि गर्दिनँ। सबै मिलेर काम गर्छौँ हामी। 1500-1600 जना मान्छे एउटा ठुलो भाँडामा भात पकाइ खान्छौँ। कस्तो मजाको सोसाइटी, द्याट्स द सोसाइटी क्या। त्यो समाज खोइ त हाम्रो। अब आज एमाले भनेको छ, कङ्ग्रेस भनेको छ है, माओवादी भनेको छ, रासपा अरे के अरे है, छेत्री भनेको छ, दलित भनेको छ, बाहुन भनेको छ, राई भनेको छ, लिम्बू भनेको छ। नेपाली होइन हामी? तपाईँ हामीसँगै काम गर्दा हुँदैन? अनि यो भनेको चाहिँ सबै हामीलाई चाहिँ के त भन्दाखेरि नेपाल कहिले पनि षड्यन्त्र हो। त्यो षड्यन्त्र चिरेर तपाईँ हामी अगाडि आउने कि नआउने?